गिरीबंधु टी स्टेट फाइल मात्र खोल्दैन वाइड बॉडी फाइल मात्र खोल्दैन वाइड बॉडी को फाइल प्याक गरेर त ओलीजीले हो नि त। भोलि ओलीजीले के भन्नु भने यो देश हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर एउटा हिन्दूको एजेन्डा बोकेर पनि हिँड्न सक्नुहुन्छ। इन्डियनको इन्ट्रेस्ट त अस्ति जाँदाखेरि चाहिँ जुन उहाँसँग चाहिँ केही एग्रिमेन्टहरू त पक्कै पनि भएका छन् नि। चिनिया चाहिँ प्रतिनिधिमण्डल चाहिँ नेपालमा भिजिट गर्न आउँदै गर्दाखेरि उहाँ चाहिँ विदेश जानुभएको छ। अब विदेशमा उहाँले एउटा मन्त्री पठाइदिए पुग्थ्यो, आफै जानुपर्ने थिएन। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो समयमा एकपछि अर्को गर्दै नयाँ नयाँ काण्डहरू सार्वजनिक भइरहेका छन्। कहिले ललिता निवास प्रकरण, कहिले नक्कली भुटानी शरणार्थी प्रकरण, कहिले सुन प्रकरण र अब एकपछि अर्को के प्रकरण आउँछ त्यो धेरैको यति बेला कौतूहलताको विषय पनि छ कि एउटा प्रकरणको छानबिन सकिँदा नसकिँदै जसरी अर्को प्रकरण सार्वजनिक हुन्छ, यो अघिल्लो प्रकरणलाई त्यतिको ओझेलमा पार्नका लागि यस्तो भइरहेको छ भन्नेहरू पनि छन् र सरकारले ठिक गरिरहेको छ भन्नेहरू पनि छन् र सरकार जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी अगाडि बढेन। सरकार नै भ्रष्टाचारीको संरक्षक बन्यो, तस्करहरूको संरक्षक बन्यो भनेर आरोप लगाउनेहरू पनि त्यत्तिकै छन्। यी विभिन्न आरोपहरू, विभिन्न अनुमानहरू सार्वजनिक भइरहेका बखतमा यति बेला बजारमा फेरि अर्को एउटा हल्ला चलेको छ कि अब सरकार परिवर्तन हुँदैछ भन्ने हल्ला। यो हल्ला मात्रै होला या यसका पछाडि त्यस्ता केही आधारहरू पनि होलान्। हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरमा र अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर हस्, नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। एकपछि अर्को गर्दै नयाँ नयाँ प्रकरणहरू सार्वजनिक भइरहेछन्। जसरी छिटो छिटो नयाँ नयाँ प्रकरण सार्वजनिक हुँदैछन्, यो चाहिँ पुराना प्रकरणहरूलाई ओझेलमा पार्नका लागि नयाँ नयाँ कुराहरू बाहिर आइरहेछन् भनेर भन्छन् केहीले। तपाईँलाई चाहिँ के लाग्छ? यो नयाँ प्रकरण चाहिँ अहिलेसम्म हेर्दै गर्दाखेरिमा कहीँ कतै चाहिँ यो स्टन्टिङ होइन, राजनीतिको चाहिँ एउटा भन्छौँ न तरङ्ग लिएर आउने चाहिँ त्यो काम चाहिँ भइरहेको छ। क्रमिक रूपमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड विश्वासको मत, दोस्रो पटकको विश्वास मत प्राप्त गरिसकेपछि उहाँले चाहिँ यसलाई अगाडि लिएर आइरहनु भएको छ र उहाँ मात्रै चाहिँ यसमा अगाडि लिएर आउन चाहिँ उहाँको मात्रै इच्छा हो कि अथवा त्योभन्दा अरू चाहिँ हिडन अरू अनसिन चाहिँ कारणहरू पनि छन्, त्यो एउटा चाहिँ व्याख्या र विश्लेषणको छुट्टै पाटो छ। तर एउटा यो नयाँ काण्डहरू आउनु भनेको के हो त भन्दाखेरि सरकारको एक्जिस्टेन्स छ है भन्ने मेसेज दिनका लागि मात्रै यी प्रकरणहरू आइरहेका छन्। होइन भने पुष्पकमल दाहाल प्रचण्डको सरकारले अरू केही कामहरू गर्छ भन्ने कुरा आम नेपाली पिपुललाई विश्वासै छैन। तर यो प्रकरणहरूले के गर्यो भन्दाखेरि ए कम्ती पनि सरकार छ है, कम्ती पनि छानबिन गरिरहेको छ भन्ने खालको त्यो एउटा एक्जिस्टेन्स यसले दिएको छ। होइन भने चाहिँ यी प्रकरणहरू आउँछन्, त्यो आउँदै गर्छन् र यसले एउटा एक खालको चाहिँ तरङ्ग लिएर आउँछ। तर यो प्रकरणले त्यो छानबिन गरेर निष्कर्षमा पुर्याउन सक्दैन, किनभने त्यो खालको हामीसँग चाहिँ राज्य संयन्त्र नै छैन। निष्कर्षमा पुग्न नसक्ने, पुर्याउन नदिने कुरा चाहिँ के हुन्? होइन, निष्कर्षमा पुग्न नसक्ने नदिने भन्ने कुराहरू चाहिँ त तपाईँको निष्कर्षमा पुर्याउनु भनेको चाहिँ त्यो जुन प्रकरणहरू भएछन् त्यो प्रकरणहरूको चाहिँ जुन मूल पात्र हो त्यो मूल पात्रसँग चाहिँ पुग्नै दिइँदैन। त्यसका लागि चाहिँ धेरै अवरोधहरू, विशेष गरी चाहिँ शीर्ष नेतृत्व नै त्यसको अवरोध छ, किनभने त्यसलाई निष्कर्षमा पुर्याउनु भनेको शीर्ष नेतृत्वलाई चाहिँ ती प्रकरणहरूमा तान्नु हो। अर्थात् ती प्रकरणहरूमा चाहिँ शीर्ष नेतृत्वको भूमिका कहीँ न कतै छ। त्यो भूमिका भइसकेपछि त उनीहरू तानिँदै गर्दाखेरिमा चाहिँ त यो राजनीतिक कोर्स नै चाहिँ परिवर्तन हुने हो कि भन्ने हिसाबले एक खालको फियरको चाहिँ मेन्टालिटी होइन, यसले गर्दाखेरि चाहिँ त्यसलाई रोक्नको लागि चाहिँ शीर्ष नेतृत्व नै चाहिँ हुन्छ। जस्तो कुनै एउटा काण्ड भयो भने चाहिँ ती नेता तुरुन्तै बस्नुपर्ने कारण के? कहिले बालुवाटारमा, कहिले सिंहदरबार, जहाँसुकै होस् कुनै एउटा काण्ड घट्ने बित्तिकै तीन नेता सँगै बसिहाल्छन्। किन भन्दाखेरि कम्ती पनि यो काण्डले हामीसँग चाहिँ पुग्नु हुँदैन भन्ने मात्रै अन्डरस्ट्यान्डिङ हो, त्योभन्दा अरू केही पनि होइन। अनि त्यसपछि गएर त्यति हुँदाखेरि पनि दबाब पुगेन, तीन नेता बस्दाखेरि पनि दबाब पुगेन र चाहिँ सरकार पनि चाहिँ आफ्नै इच्छा मात्रै नभएर चाहिँ त्यहाँ विभिन्न मन्त्रीहरू लगायत चाहिँ अरू कसैको इन्ट्रेस्टले चाहिँ थप ती तीन नेतामा भएको सहमतिहरू पनि भङ्ग हुने र चाहिँ अगाडि बढ्ने क्रममा अनि त्यसपछि त्यहाँबाट चाहिँ फेरि प्रतिपक्षले संसदमा पनि चाहिँ हंगामा गरिरहेको हुन्छ त केका लागि त भनेर भन्दाखेरि चाहिँ ती सम्पूर्ण काण्डहरु ढाकछोप गर्नु पर्यो भनेर अरु के पनि हैन प्रधानमन्त्रीको कहिले प्रधानमन्त्रीको राजीनामा आए हुन्छ कहिले कसको राजीनामा मागिरा हुन्छ संसदमा संसदै बन्द गरेर त्यसको चाहिँ मिनिङ के हो त भन्दाखेरि अब यी काण्डहरु चाहिँ धेरै नौकम कोही पनि बाँकी रहदैन भन्ने खालको चाहिँ क्लियर मेसेज त्यसले दिइरहेको छ अब यसरी एकपछि अर्को प्रकरण सार्वजनिक हुँदै गर्दा नि तपाईले अघि भन्नुभयो नि के चाहिँ अनसिन पनि केही हुन सक्छ भनेर भन्नुभयो तपाईले संकेत गर्नु भएको कुरा अलिकति प्रश्न भन्दिनुहोस् त यस्तो के हुन सक्छ त्यस्ता विषयहरु चाहिँ म अनसिन भनेर म चाहिँ अब एकैचोटी चाहिँ यसको चाहिँ भू राजनीतितिर त्यतातिर म प्रवेश गर्दिन नेपाल पनि चाहिँ साच्चै भने राजनीतिले भन्दा पनि चाहिँ यो जुन लोकतान्त्रिक वृद्धि प्रक्रिया यसले भन्दा पनि चाहिँ नेपाल चाहिँ डिप स्टेट एउटा चाहिँ भित्र एउटा राजनीति सञ्चालन गर्ने एउटा संयन्त्र छुट्टै छ त्यो संयन्त्रले चाहिँ चलाइरहेको छ र त्यो संयन्त्रलाई चाहिँ अनुकूल हुँदाखेरि चाहिँ उले अगाडि लिएर आउँछ उला प्रतिकूल भयो भने त्यसलाई पछाडी लिएर आउँछ अब सजिलो भाषामा चाहिँ अहिले भन्छ नि राज्य सत्ता सञ्चालन नेपालमा बिचौलियाहरू चलाउँछ बडो सजिलो उत्तर अब बिचौलियाहरू भने के हुन् त भन्दाखेरि चाहिँ यहाँले चाहिँ यो विगत चाहिँ केही समयदेखि चाहिँ काण्ड र घटना देख्नु भएको छ नि त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ हिस्सा भनेको चाहिँ हात भनेको चाहिँ बिचौलियाहरूको हुन्छ चाहे सुन काण्डको कुराहरू गरौँ हैन उल्ले के गर्छ भन्दाखेरि राजनीतिलाई इन्भल्भ गराउँछ ब्युरोक्रेसीलाई इन्भल्भ गराउँछ तपाईको अरु स्टेक होल्डरहरू कति छन् ती सम्पूर्णले इन्भल्भ गराएर चाहिँ उले ती सम्पूर्ण खालका चाहिँ नहुने नगर्न पर्ने कामहरू चाहिँ गराइरहेका हुन्छन् त्यसले गर्दा राजनीति पनि त्यहाँनेर मुछिएको हुन्छ अनि त्यो बिचौलियाले जे भने त्यही मान्न पर्ने हुन्छ अनसिन हिडनमा चाहिँ तिनीहरू पर्छन् जस्तो यहाँका बिचौलियाको कुरा भयो हैन जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरुलाई पनि तपाईले जो एउटा के डिप स्टेट भन्ने जो शब्द प्रयोग गर्नु भयो नि त्यो भनेको चाहिँ एको या अन्तकैको पनि हैन यो संसारभरिकै हुन्छ यो बिचौलिया भन्ने कुरा चाहिँ अथवा तपाईको चाहिँ अर्को शब्द छ माफिया भन्ने कुराहरु यो संसारभर हुन्छ जस्तो अहिले चाहिँ अमेरिकन डिप स्टेट भनेर भने आउँछ के अमेरिकाले संयुक्त बिचौलियाले चलाइरहेको हुन्छ विशेष गरेर त्यहाँको चाहिँ जुन हतियार लबी छ हैन हतियारको चाहिँ जसले बिचौलिया गर्छ हतियारको कारोबार जसले गर्छ हो त्यसले चाहिँ अमेरिकन राष्ट्रपतिलाई अमेरिकन एडमिनिस्ट्रेसनलाई चलाइरहेको हुन्छ अनि त्यसका शाखा उपशाखा प्रशाखा पनि यहाँ हुन सक्छन् त्यसले गर्दाखेरि यो स्टेट चाहिँ स्टेट टु स्टेट हुँदाखेरि चाहिँ कुनै खालको चाहिँ समस्या हुँदैन जस्तो हामीले हाम्रो छिमेकीहरुसँग अथवा शक्ति राष्ट्रहरुसँग हामीले कहि कसैसँग फेयर गर्नु पर्दैन हामी फेयर गर्ने भनेको हामी डराउनु पर्ने भनेको के हो भन्दाखेरि त्यो माफियासँग त्यो बिचौलियासँग हो र अहिले नेपालमा चाहिँ विशेष गरेर त्यही माफिया त्यही बिचौलियाले चाहिँ चलाइदिँदै गर्दाखेरिमा चाहिँ अहिले सहज भइरहेको छ किनभने अहिलेको जुन सरकार छ त्यो सरकार चाहिँ मोर कम्फर्टेबल भइरहेको छ किन भन्दाखेरि चाहिँ पुष्पा कमल दाहाल प्रचण्ड धेरै सत्तामा हुनुहुन्न मुस्किलले भए मलाई लाग्छ एज अ प्राइम मिनिस्टरको रूपमा चाहिँ उहाँ दुई पटक पहिला प्रधानमन्त्री हो नि यो तेस्रो पटक हो गरे दुई पटकमा 8 महिना कति हुनुभयो त्यसपछि गएर अहिले चाहिँ कति भयो 6 महिना प्लस भयो त्यो भएकोले उहाँकोमा चाहिँ जति धेरै चाहिँ कुकृत्यहरू चाहिँ जति कम चाहिँ कुकृत्यहरू भयो अरु चाहिँ लिडरशिपमा चाहिँ त्यति धेरै कुकृत्यहरू भएका छन् अझ आउँदै छन् काण्डहरू यति बेला चाहिँ नि जस्तो प्रचण्ड नेतृत्वको सरकारले विभिन्न प्रकरणहरू जो सार्वजनिक हुँदै गर्दा ती प्रकरणहरू देखाएर त्यसैबाट अन्य राजनीतिक दलको नेतृत्वलाई तर्साएर आफ्नो त्यो दबावमा उनीहरूलाई राखेर आफ्नो सत्ता लम्ब्याइरहन चाहन्छ भनेर पनि केहीले भन्छन् त्यस्तो हो कि होइन त्यसमा त दुई मात्रै छैन नि त्यो त हो नै दुईटा नेतालाई तर्साउने अब दुईटा नेता भन्ने बित्तिकै ओली देउवालाई तर्साउने आफूले सत्ता सहर गर्ने त्यो त देखियो त प्रामाणिक रूपमै देखियो नि त जस्तो त्यसमा माधवकुमार नेपाललाई त खासै त्यति गनेका छैनन् तै पनि उनलाई दबावमा राखिदिइसके हैन त्यो ललिता काण्ड बाहिर ल्याएपछि त माधव नेपालजीलाई त सामसुम जे भन्यो त्यही मान्ने भइसक्यो हैन भुटानी शरणार्थी केस निस्किँदै गर्दाखेरि ओलीजी कति दबावमा पर्नुभयो यहाँहरुले सबैले देख्नु भएको किनभने झन्डै 3 महिनादेखि चाहिँ प्रधानमन्त्रीसँग उहाँको भेटघाट बोलचाल त किन हुँदैन थियो भेटघाट थिएन तर भुटानी शरणार्थी काण्ड बाहिर आउने बित्तिकै एकाएक बालवाटार उहाँ छिर्नुहुन्छ त्यो दबाब हो हैन उता देउबालाई चाहिँ हर दिन दबाबमा पारिरहेको छ आज पनि दबाबमा किनभने जति बेला पनि जहीँबाट पनि चाहिँ आरजु देउबाको चाहिँ पत्नीलाई चाहिँ नेपाली कांग्रेसको चाहिँ सांसद हैन उहाँलाई चाहिँ औला ठड्याएको ठड्याइछ त भने के भन्दाखेरि देउबालाई दबावमा पारेको यतातिर चाहिँ ओलीजीलाई दबावमा पार्ने उता देउबालाई दबावमा पार्ने र त्यसपछि गएर सत्तालाई चाहिँ सहर रूपमा लिएर जाने र यति हुँदै गर्दाखेरिमा चाहिँ दुईटैले बुझ्याछन् यो चाहिँ पुष्पकमल दाहाल प्रचण्डको खेल हो भन्ने कुरा चाहिँ देउबाले पनि बुझ्याछन् ओलीले पनि बुझ्याछन् तर केही गर्न सकिरहेका छैनन् त्यो भएर केही गर्नको लागि उनले त्यो खालको वातावरण पनि हुन दिइरहेका छैनन् दुईटा चाहिँ पार्टी मिलिहाल्छन् भनेर उनलाई चाहिँ टाढा राख्ने चाहिँ मेकानिजममा पनि पुष्पकमल दाहाल प्रचण्ड खेलिरहेका छन् त्यसले गर्दाखेरि उनी यो सबै काण्डहरू भनेको चाहिँ सत्ता लम्ब्याउनको लागि मात्र देखिन्छ होइन यसलाई चाहिँ साच्चै नै छानबिन गर्न चाहेको भए त चाहिँ शीर्ष नेतृत्वमा नपुगिकन यो चाहिँ छानबिनको प्रक्रिया टुङ्गोमा पुग्दै पुग्दैन त्यो भएको कारणले गर्दाखेरि अहिले बीचका मझौला तहका एक दुई जना लगेर दुई चार जनालाई चाहिँ लगेर थुनेर कारबाही गरेर त्यसबाट कुनै किसिमको रिजल्ट आउने वाला नै छैन यो निष्कर्षमा पुग्न सक्दैन यो निष्कर्षमा कुनै पनि निष्कर्ष भएन यस्ता काण्ड अब फेरि आउँदै हुन्छन् जस्तो गिरिबन्धु टी स्टेटको आउँछ भोलि ओम्नीको आउँछ तपाईको चाहिँ भोलि यति होल्डिङ्सको आउँछ भोलि चाहिँ तपाईको यो के भन्छन् अरे ठुला चाहिँ जग्गाका अरू कारोबारहरू छन् ती आउँछन् त्यसले गर्दाखेरि यी काण्डहरू क्रमिक रूपमा आउँदै जान्छ र नेतृत्वलाई चाहिँ दबाब दिँदै गइरहेको हुन्छ अब जस्तो जो सतहमा अब आउने लाइनमा रहेका पाइपलाइनमा रहेका जो प्रकरणहरू थुप्रै छन् हैन अब त्यो त एउटा देखायो फेरि अर्को देखायो यस्ता थुप्रै छन् यो देखाउँदा देखाउँदै प्रचण्ड सरकारको आयु त निकै लामो भयो होला त तपाईँ अघि भन्दै हुनुहुन्थ्यो यो छोटो छ है अब धेरै लामो नहोला भनेर भन्दै हुनुहुन्थ्यो यसो हेर्दा त त्यही प्रकरणहरू देखाएर नै अघि बढिनहुँदा आयु त निकै लामो होइन आयु भने चाहिँ त पहिलो कुरा के हो भने अहिले पछिल्लो समयमा जुन गठबन्धन बन्यो नि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन नेपाली काङ्ग्रेस समाजवादी अरूवादीहरू मिलेर त्यसमा चाहिँ स्पष्ट के हो त भन्दाखेरि 2 वर्ष 1 वर्ष 2 वर्ष 2 वर्ष त पुष्पकमल दाहाल प्रचण्डजीको समय अवधि हो 1 वर्ष बीचमा चाहिँ समाजवादीको माधव नेपालको समाजवादी त्यसपछि पछि फेरि चुनावी सरकारको नेतृत्व देउबाले गर्ने नि त्यो अन्डरस्ट्यान्डिङ कायम त्यो अन्डरस्ट्यान्डिङसम्म चाहिँ त एक त मोरली प्रेसर काङ्ग्रेसलाई त छ नि त त्यसले गर्दा त्यो अन्डरस्ट्यान्डिङ कार्यान्वयन गर्नहरू पनि यी घटनाहरू चाहिँ आउनु पर्यो र अबको घटना भनेको चाहिँ यहाँले बडो इन्ट्रेस्टिङली सोध्नुभयो मलाई लाग्छ त्यो वाइड बडी पनि हुनसक्छ अबको घटना चाहिँ किनभने त्यसले फेरि दुईटा नेतालाई थप दबावमा पार्छ कसलाई ओली र देउबालाई वाइड बडीले त्यसले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ के खेल्दै हुनुहुन्छ उहाँको साइकोलोजी उहाँको चाहिँ मोटिभ्स एक्सन्सहरू के चाहिँ देखिन्छ भन्दा उहाँले दुईटा नेतालाई सँगसँगै दबावमा लिएर जाने एउटालाई गरियो भने पुरापुरी भयो जस्तो हुन्छ भन्ने उहाँको भएर दुईटालाई दबावमा राख्दै चाहिँ हिँड्नु भएको छ वाइड बडीमा फेरि दुईटालाई दबाव पर्छ तत्पश्चात चाहिँ अनि होइन अब संगठन पनि गर्न पर्यो माओवादीको संगठन पनि गर्न पर्यो भएन भोलि त चुनाव लड्नुपर्छ भन्ने भयो भने त्यसपछि फेरि एमालेलाई प्रहार गर्ने काम हुन्छ एमालेलाई प्रहार गर्ने गिरिबन्धु टी स्टेट र तपाईको चाहिँ यो यति होल्डिङ्सको यो दुईटा फाइल खोलिदिएपछि सबै काण्ड पुग्छन् त्यसले गर्दाखेरि यति कमजोर धरातलमा चाहिँ आजको लिडरसिप उभिएको छ यसले गर्दाखेरि पुष्पकमल दाहाल जस्तो चतुर एउटा खेलाडीले चाहिँ राम्रोसँग खेलिरहनु भएको छ त्यसले गर्दाखेरि अहिले तत्कालै चाहिँ यो सत्ता गठबन्धन परिवर्तन हुने भन्ने त्यस्तो खालको चाहिँ स्थितिहरू चाहिँ यो तत्काल जस्तो सुन प्रकरणमा आइपुग्दा चाहिँ नि पुष्पकमल दाहाल प्रचण्डलाई भनौँ होइन नारायण काजी श्रेष्ठ जो गृहमन्त्री हुनुहुन्छ विशेष गरी प्रचण्ड नेतृत्वको सरकारलाई यहाँ आइपुगिसकेपछि चाहिँ ठेस लाग्ने प्रबल सम्भावना देखियो भनेर भनिन्छ जस्तो वर्षमान पुन होइन अनुसरी घरतीसँग जो पक्राउ परेका एकजना विदेशी नागरिकको त्यो फोटो हैन सँगै त्यो खाना खाएको त्यो ती सार्वजनिक भइसकेपछि अनि यता कृष्णबहादुर महराका बाबु छोराको सुन प्रकरणमा नै एक खालको त्यो समाचार आइसकेपछि यो चाहिँ अब प्रचण्ड नेतृत्वको सरकारलाई ठेस लाग्ने ठाउँ नै यही हो र यो ठेस लागेरै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार थप अगाडि बढ्न सक्दैन भन्नेहरू पनि छन् तपाईँलाई के लाग्छ होइन एमालेले यो उच्चस्तरीय छानबिनको कुरा गरेको गरेछ नेपाली काङ्ग्रेसकै सांसदले हैन आफ्नै पार्टीका नेता सांसद अर्थमन्त्री र गृहमन्त्रीको माओवादीका नेताको पनि त्यो राजीनामा मागिसक्नु भएको छ के लाग्छ तपाईँलाई यसमा हैन अब यो के हो भन्दाखेरि यहाँलाई सुरुमा पनि मैले के निवेदन गरेँ भने यी जति घटनाहरू छन् नि जति बाहिर आए यो निष्कर्षमा पुर्याउनको लागि चाहिँ आएका हुन् र सत्ताका लागि आएका हुन्। हो, एउटा चाहिँ अहिलेको सुनकाण्डले के गरे त भनेर भन्दाखेरि केही हदसम्म सरकारलाई डिफेन्सिभ चाहिँ पक्कै पनि बनायो। तर एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि चाहिँ भ्रष्टाचारका काण्डले, कुनै पनि अनियमितताका, हैन, कुनै पनि दुराचारका काण्डले सरकार जाने होइन। त्यसले गर्दाखेरि त्यसको नेक्सस भनेको हामी कहाँ मात्रै सीमित हुँदैन, त्यसको नेक्सस चाहिँ बाहिर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पुष्पकमलनाथ प्रचण्डजीले चाहिँ आज उहाँले चाहिँ स्पष्ट मिलाएको के भन्दाखेरि बाहिर नेक्सस चाहिँ निकै राम्रोसँग मिलाउनु भएको छ, जसले गर्दाखेरि चाहिँ ओलीजीलाई चाहिँ निकै नै प्रब्लम बनाउनु भएको छ। किन त्यो चाहिँ कसरी मिलाउनु भयो होला त? हैन, अब सामान्य पनि हेर्दाखेरि चाहिँ चिनिया चाहिँ प्रतिनिधि मण्डल चाहिँ नेपालमा भिजिट गर्न आउँदै गर्दाखेरि उहाँ चाहिँ विदेश जानु भएको छ। अब विदेशमा उहाँले एउटा मन्त्री पठाइदिए पुग्थ्यो, उहाँ आफै जानु पर्ने थिएन। अब एउटा चाहिँ के भने चाहिँ त्यो उत्तरतिर छल्नलाई तपाईले दक्षिण र पश्चिमलाई चाहिँ रिजाउनु भयो भने तपाईको सत्ता सहर सहज हुन्छ भन्ने कुरा चाहिँ पुष्पकमल दाहालजीले राम्रोसँग बुझेको कारणले उहाँले चाहिँ त्यतातर्फ चाहिँ राम्रो चाहिँ एउटा नेक्सस चाहिँ बनाइरहनु भएको छ र त्यो कन्टिन्यू गरिरहनु भएको छ, जसले गर्दाखेरि यहाँ चाहिँ अर्बौं अर्बका भ्रष्टाचारका केसहरू आए पनि केही आए पनि चाहिँ तिनीहरू हेर्नेवाला छैनन् र नेपाली नागरिकको चाहिँ त्यो कुनै सुनवाई हुनेवाला पनि छैन। त्यसले गर्दाखेरि चाहिँ केही समय चाहिँ तरङ्गित हुन्छ। अब यसलाई यसबाट चाहिँ पिपुलको ध्यान फेरि अर्कोतिर मोड्न पर्यो नि, अर्को एउटा काण्ड बाहिर लिएर आइदिएपछि यो फेरि छोपिँदै जान्छ। किनभने एउटा काण्ड उब्जाउने, डिफेन्सिभ बनाउने, फेरि त्यसबाट पुगेन अर्को काण्ड उब्जाउने। अब यो एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ सत्ताको खेलको रूपमा मात्रै चाहिँ यो आइरहेको छ। अब यसले गर्दाखेरि के हो भन्दाखेरि चाहिँ नेपालीहरूको चाहिँ यो जुन ऊर्जावान समय हो, यो ऊर्जावान समय चाहिँ यही सत्ता खेलमा चाहिँ खेर गइरहेको छ। यति बेला यो काङ्ग्रेस र एमाले नि एक ठाउँमा उभिएर प्रचण्ड नेतृत्वको सरकारलाई ढाल्न सक्ने, नयाँ सरकार बनाउन सक्ने त्यो सम्भावना देखिँदैन। जस्तो उनीहरू एक ठाउँमा आयो भने मानेर यो सुन प्रकरणकै विषयमा अहिले जसरी माओवादी नेताहरूका माथि नि जो प्रश्न उठेको छ, यो प्रश्न जोडतोडले उठाएर यसैमा टेकेर चाहिँ उनीहरू एक ठाउँमा मिल्न सक्ने र सरकार ढाल्न सक्ने अवस्था छ। यो प्रश्न जोडतोडले उठाउँदै गर्दाखेरिमा चाहिँ अर्को काण्ड फेरि तुरुन्तै आउँछ है, अब फेरि तुरुन्तै आउँछ त्यो चाहिँ, अनि यी काण्डहरू सुकेर जान्छन्। त्यसले गर्दाखेरि काङ्ग्रेस र एमालेको चाहिँ सरकार बनाउने, माओवादीलाई चाहिँ हटाउने भन्ने खालको जुन कुरा छ नेपालको राजनीतिमा, विशेष गरेर ६२-६३ पछि पुष्पकमल दहाल प्रचण्ड हालका प्रधानमन्त्री सबैभन्दा कमजोर कडी हो, यो देशको राजनीतिको कमजोर कडी हो। त्यो कमजोर कडीलाई चाहिँ तपाईँको यसै चाहिँ पोलिटिकल करियर ड्यामेज हुन चाहिँ दिँदैनन्, किनभने बार बार उहाँलाई प्रयोग गरिरहनु पर्ने हुन्छ। मोडरेटली पुष्पकमल दाहाल प्रचण्डभन्दा ओली र देउवा कम प्रयोग हुन्छन्, किनभने उनीहरूको हाइट, उनीहरूको चाहिँ यो देशमा, यो देशको लोकतान्त्रिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा उनीहरूको कन्ट्रिब्युसन र उनीहरूको लेजिटिमेसी धेरै भएको कारणले गर्दाखेरि विदेशीहरूलाई पनि के हो त भन्दाखेरि सजिलो पात्र कुललाई खेलाउन सकिन्छ। त्यसले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ उहाँको फ्लेक्सिबिलिटी, उहाँको स्वभाव र त्यसपछि उहाँको चाहिँ राजनीतिक हुर्काई, यसले गर्दाखेरि मलाई सहजै काङ्ग्रेस र एमालेलाई चाहिँ मिल्न दिन्छन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन। तपाईँको भनाइ प्रचण्डलाई विदेशीले खेलाए, हैन, खेलाउन त सबैलाई खेलाए, तर त्यसमा अझ धेरै चाहिँ प्रचण्डलाई खेलाउन विदेशीलाई सजिलो छ र देउबा ओलीहरूलाई खेलाउन प्रचण्डलाई सजिलो छ। यही हो यति बेला एक्ज्याक्टली इक्वेसन, यो इक्वेसनले गर्दाखेरि आजको यही इक्वेसनमा नेपालको राजनीति अगाडि हिँडिरहेको छ। तपाईको अनुमान, तपाईको बुझाइ नै अब प्रचण्डले देउबा र ओलीलाई कहिलेसम्म खेलाइरहन सक्नुहुन्छ? के देख्नु भएको छ तपाईले? जस्तो कहाँ पुगिसकेपछि चाहिँ प्रचण्ड नेतृत्वको सरकारलाई एकदमै सङ्कट सृजना हुन सक्छ? मेरो बुझाइमा चाहिँ जुन मोडेलबाट चाहिँ यो सरकार चलिरहेको छ, जुन चाहिँ हामी कन्स्टिट्युसनल फ्रेमवर्कबाट चाहिँ यो सरकार चलाइरहेका छौँ र जसका एजेन्डा र इन्ट्रेस्टलाई हामीले सर्व गरिरहेका छौँ, यो हेर्दै गर्दाखेरिमा चाहिँ केही इन्ट्रेस्टहरू चाहिँ यहाँ नेपालमा बाजिएका छन्। जस्तो एमसीसी सहज रूपमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डले कार्यान्वयन गर्न सक्नु भएन भने उहाँको सत्ता यात्रा टुङ्गिन्छ। त्यसलाई सहज रूपमा उहाँले कार्यान्वयन गर्दै अगाडि लिएर जानुभयो भने उहाँले आशीर्वाद पाउनुहुन्छ र उहाँ निरन्तर रूपमा चाहिँ अगाडि जानुहुन्छ, एउटा स्पष्ट त्यो हो। त्यसले गर्दाखेरि चाहिँ आज एमसीसी कता कता चाहिँ धर्मराय जस्तो छ यो देशमा, किनभने नेपालका ठूला आयोजनाहरु चाहिँ पहिलो त गौरवको आयोजना भनेका चाहिँ के का खडा भइसकेका छन् अथवा शब्दै प्रयोग किन गरिन हाल्नु त्यसले गर्दाखेरि एमसीसी पनि चाहिँ त्यो एउटा चाहिँ विधि र प्रक्रियाबाट चाहिँ जसरी चाहिँ जुन इन्फ्लुएन्सको लागि जुन स्ट्र्याटेजीको लागि लिएर आएको थियो त्यो स्ट्र्याटेजीलाई सर्भ गर्न जेल पुष्पकमल दाहाल प्रचण्ड जिल्ला कन्टिन्यू अगाडि लिएर जान्छ तर अब त्यो सर्भ हुने जस्तो भएन भने चाहिँ जसरी ओलीजीलाई चाहिँ 3.5 वर्षमा चाहिँ अदालतबाट चाहिँ फालिएको थियो पुष्पकमल दाहाल प्रचण्डलाई त्यो गर्नुपर्ने स्थिति पनि छैन सहज रूपमा संसदबाट नै चाहिँ उहाँलाई फाल्ने स्थिति चाहिँ छ त्यो भएको कारणले गर्दाखेरि विदेशीहरुको हरेकका इन्ट्रेस्ट कसरी सर्भ हुँदै जान्छन् त्यसमा भर पर्छ कि पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ सरकार कति अगाडि जान्छ भन्ने कुराहरुमा विशेष गरेर उहाँले इन्डियन र अमेरिकनको इन्ट्रेस्टलाई चाहिँ सहज रूपमा सर्भ गर्दै जानु भयो भने उहाँको सरकारमा चाहिँ कुनै किसिमको चाहिँ खतरा हुँदैन यो स्पष्ट हो इन्डियनको इन्ट्रेस्ट के इन्डियनको पश्चिमाको के हैन इन्डियनको इन्ट्रेस्ट त अस्ति जाँदाखेरि चाहिँ जुन उहाँसँग चाहिँ केही एग्रीमेन्टहरु त पक्कै पनि भएका छन् नि हो त्यो एग्रीमेन्ट नै चाहिँ इन्डियनको इन्ट्रेस्ट हो र त्यसलाई चाहिँ कार्यान्वयनतिर अगाडि लिएर जाने हो भने मतलब इन्डियनको इन्ट्रेस्ट भनेको नेपालमा चाहिँ जति पनि चाहिँ लगानीहरु हुन्छन् नि चाहे त्यो जलविद्युतमा लगानी होस् चाहे चाहिँ अन्य चाहिँ विकासमा चाहिँ लगानीहरु होस् त्यो लगानीमा चाहिँ सकेसम्म इन्डियनले चाहिँ अरुको चाहिँ नहोस् त्यहाँले चाहिँ आफ्नै नै होस् भन्ने खालको छ अर्थात विशेष गरेर चीनको चाहिँ लगानी नेपालमा प्रवेश नै गर्न नपाओस् यो चाहिँ इन्डियन अमेरिकनको कमन इन्ट्रेस्ट हो चीनको चाहिँ प्रभाव नेपालमा चाहिँ सकेसम्म चाहिँ न्यूनीकरण होस् इन्डियन अमेरिकनको यो दुबैको चाहिँ कमन हो भनेपछि इन्डियनको चाहिँ मेजर के हो त भन्दाखेरि रिसोर्सेस माथि चाहिँ कसरी क्रमिक रूपमा चाहिँ थप कसिलो रूपमा चाहिँ कब्जा गर्दै जाने त्यसका लागि त्यो सर्भ गर्नुपर्ने चाहिँ त्यो त सर्भ चाहिँ नेपाली नेताहरु त प्राय सबैले गर्दै आइरहेको छ नि त अब त्यसमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डजी चाहिँ अब 8 वर्ष नोएडामा बसेको चाहिँ हैन त्यो भएको कारणले त्यो सर्भ गर्नलाई चाहिँ निकै नै सजिलो छ अहिले म यो प्रकरणहरुको विषयमा आए अहिले विभिन्न प्रकरणहरु जसरी एकपछि अर्को गर्दै बाहिरिँदै छन् अब यसमा तपाईले अघि भने जस्तो ठूला खोतल्दै जाँदाखेरि ठूला नेताहरु नै त्यसमा देखिन्छन् पर्छन् प्रचण्ड नेतृत्वको सरकारले नि अब जस्तो माओवादीको यतिबेला संसदमा जुन खालको उपस्थिति छ अब फेरि आउँदो चुनावमा त्यो उपस्थिति के हो फेरि सरकारको नेतृत्व गर्न पाइने हो के होइन यसलाई नि जस्तो प्रचण्डले पनि भन्नुभएको थियो प्रधानमन्त्रीले कि मैले यसलाई चाहिँ सामान्य रूपमा लिएको छैन है यो पटक चाहिँ म गरेरै देखाउँछु भनेर उहाँले जो भन्नुभएको छ यसलाई उहाँको अभिव्यक्तिलाई पनि आधार मान्दाखेरि ठूलै नेताहरु जोडिएका छन् भने पनि ती अरु दलका हुन् या आफ्नै दलका हुन् ती ठूला नेतालाई पनि अब म छोड्दिन हैन म जाकेरै छोड्छु भन्ने हालको त्यो भित्रैदेखि प्रचण्डलाई लागिरहेछ त्यतिबेला चाहिँ भनेर केले यो अनुमान गरिरहेछन् किनकि अब जस्तो मलाई भोलिका दिनमा कुनै न कुनै ढंगले मलाई सिद्धाउनतिर लाग्छन् भने म चाहिँ अहिले पाएको बेला किन नगर्ने त भनेर उहाँ सोचिरहनु भएको छ पनि भन्छन् तपाईलाई त्यस्तो लाग्छ एक तर्फबाट हेर्दाखेरि चाहिँ त्यो यो त्यसमा केही सत्यता पनि हुन सक्छ जस्तो के भने पुष्पकमल दाहाल प्रचण्डजीको यो अन्तिम हो यो भन्दा पछाडी चाहिँ उहाँ चुनाव जितेर फेरि चाहिँ एउटा शक्तिको रूपमा आउने भन्ने कुरा चाहिँ अत्यन्त क्षीण सम्भावना छ किन भन्दाखेरि नयाँ शक्ति यसरी उदाएर आइरहेको छ कि यो पुरानो शक्ति आफू सुदृढता पनि नसुदृढ्ने त्यसपछि गएर कामहरु पनि राम्रो नगर्ने स्थिति आयो भने चाहिँ त्यो सम्भावना चाहिँ क्षीण नै छ बाँकी रह्यो पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ यदि मलाई चाहिँ सकाइदै छैन भने मैले बाँकी किन राख्नेहरुलाई अरूलाई पनि सँगै सकाएर जान्छु भन्ने खालको एउटा मनोभाव पक्कै पनि हुन सक्छ त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यति सहज चाहिँ अरु शीर्ष नेतृत्वलाई पनि छैन त्यो भएको कारणले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ साँच्चै नै चाहिँ आडु गर्नुभयो भने चाहिँ आफ्नै दलका पनि अरूलाई पनि चाहिँ एकमुष्ट एउटै घानमा हाल्न सक्नुभयो भने चाहिँ सायद लिडर हुने चाहिँ एउटा अवसर चाहिँ उहाँलाई प्राप्त हुन्छ सायद त्यो अवसर उहाँले चाहिँ लिनुहुन्छ कि जस्तो चाहिँ पक्कै पनि चाहिँ कतिपयले यो नै पुष्पकमल दाहाल प्रचण्डका लागि अन्तिम अवसर हो हैन फेरि भनेको के हो त्यो भएर ठूलै नेताहरुलाई हैन उहाँले अहिले जसरी सरकारले केही वावाई पनि कमाउँदै गइराछ यी प्रकरणहरु बाहिर आइसकेपछि यही मौकामा कोही न कोहीलाई उहाँले जेलमा जाग्दिनुहुन्छ भनेर यो राजनीतिक वृत्तमा यस्तो खालको चर्चा पनि छ यसमा जस त्यस्ता सम्भावनाका संकेतहरु देखिनसि देखिँदैछन् हैन त्यो सम्भावना यसभन्दा अगाडि पनि थिए जस्तो भुटानी शरणार्थी केसमै उहाँले गर्न सक्नुहुन्थ्यो तर त्यो गर्नु भएन त्यसैले पत्यार गर्ने नगर्ने भन्ने कुरा चाहिँ हिजोको कर्मले पनि हेर्नु पर्ने हुन्छ अहिलेकै उहाँ सरकार बनिसकेपछि त ठूलो अवसर थियो नि त त्यतिबेला ठूले नेताहरूलाई चाहिँ भित्र पुर्याउने जस्तो भनौं न भुटानी शरणार्थी काण्डको यो पछिल्लो काण्डको सुरुवात कहाँबाट भयो कुन मन्त्री परिषदको निर्णय र को प्रधानमन्त्रीले गर्यो भन्ने कुरा त स्पष्ट क्लियर छ त त्यनीबाट सुरु गर्न सक्नुहुन्थ्यो त्यसपछि त्यसको कन्टिन्युएसन अर्को मन्त्री परिषदले गरेको छ बालकृष्ण खाँड त गृहमन्त्री मात्रै हो प्रधानमन्त्रीको निर्णय बेगर गृहमन्त्रीले मात्र त्यति ठूलो चाहिँ कामहरु गर्ने आँट गर्दैन त्यही पनि सकिन्थ्यो त्यसैले गर्दाखेरि उहाँले त्यहाँ नगर्दै गर्दाखेरिमा चाहिँ आशंका आएको हो तर उहाँले नेपालको राजनीतिमा चाहिँ यदि सस्टेन गर्ने हो भने चाहिँ ठूला नेताहरुलाई चाहिँ उहाँले जेल पुर्याउन सक्नु भयो आफ्नै पार्टीका अरु पार्टीकालाई भने सायद नेपाली जनताले एकचोटी चाहिँ हो पुष्प कमल दाहाल प्रचण्डले केही गर्न खोजेको हो भन्ने कुरामा चाहिँ विश्वास गर्ने चाहिँ स्थिति आउँछ त्यसले गर्दाखेरि आज चाहिँ उहाँलाई पुरै विश्वास गर्न स्थिति चाहिँ देखिदैन किनभने हिजोका घटनाहरुले उहाँले के भने सत्ताका लागि मात्रै गर्नुभयो दुईटा नेताहरुलाई दबावमा पारेर आफ्नो सत्तालाई चाहिँ लम्ब्याउने काम गर्नुभयो र आज पनि त्यही गरिरहनु भएको छ भोलि चाहिँ अब सत्तै जानी भयो भनेपछि म कहिले पनि नेपालको राजनीतिमा ब्याकुन सक्दिन भन्ने भयो भने त्यो अवस्थामा चाहिँ उहाँले त्यो स्टेप चाहिँ चाल्न सक्ने स्थिति चाहिँ पक्कै पनि रहन सक्छ सायद त्यो स्टेप चाल्दिनु भने उहाँको सत्ता चाहिँ 5 वर्ष पनि जान सक्ने सम्भावना रहन्छ त्यो स्टेप नचाल्दा चाहिँ नचाल्दा त मलाई लाग्छ उहाँलाई कति बेला पनि चाहिँ ढाल्छ त्यो भएर प्रचण्ड सरकार निर्मम बन्ने हो भने देखि माओवादीको भविष्य पनि छ र त्यसपछि गएर नेपालमा चाहिँ एक खालको सुशासनको अनुभूति पनि हुन सक्छ त्यो अवस्थामा नि जस्तो प्रचण्ड कै सवालमा भनौं या माओवादीका अन्य नेताहरुको सवालमा भनौं विभिन्न आरोपहरु लगाइएका छन् या उहाँहरुले त्यो गरेरे हो या के हो त्यो एउटा बाटो र हैन यदि अहिलेको अवस्थामा नि यो चाहे नक्कली भुटानी शरणार्थी प्रकरणमा भनौं चाहे ललिता निवास प्रकरणमा भनौं चाहे सुन प्रकरणमा भनौं यी यस्ता प्रकरणहरूलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन सक्ने हैन दोषीलाई जाग्न सक्ने त्यो लायकत प्रचण्ड नेतृत्वको सरकारले राख्ने हो भने देखि प्रचण्ड नेतृत्वको सरकार लामो समयसम्म अगाडि बढ्न सक्छ र त्यसपछि फेरि माओवादीकै रजगज हुन्छ हो माओवादीकै रजगज भन्दा पनि चाहिँ यो देशमा एक खालको चाहिँ सुशासनको अनुभूति हुन्छ र माओवादी पार्टी एक्जिस्ट हुन्छ पार्टी एक्जिस्ट हुन्छ किन त्यो कम्युनिस्ट एउटा समस्या के हुन्छ रोजी भन्दा कम्युनिस्ट पार्टीहरु चाहिँ जब खस्किन थाल्छ र चाहिँ विघटनको प्रक्रियामा जान्छ त्यो उठ्नै सक्दैन त्यो विश्व इतिहासले नै देखाएको कुरा हो हामी टाढा जानु पर्दैन वेस्ट बंगाल देखि लिएर चाहिँ त्रिपुरासम्म कम्युनिस्ट भारतीय कम्युनिस्टहरु शून्यमा झरे त्यो त्यसरी डाउनफल हुन्छ के तर प्रचण्डजीको त्यो एउटा डाउनफल छ र त्यो डाउनफलमा चाहिँ अझै पनि चाहिँ सस्टेन हुने आधार के छ त भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो कम्युनिस्ट पार्टीलाई भन्दा पनि चाहिँ जुन समाजवादी केन्द्र बनाएर चाहिँ जुन समाजवादी मोर्चा बनाउनु भएको छ नि त्यो समाजवादी मोर्चा मार्फत चाहिँ उहाँ आफूलाई चाहिँ सस्टेन गर्ने बाटोमा चाहिँ लिएर जान सक्नुहुन्छ र त्यो समाजवादी मोर्चामा चाहिँ स्पष्ट के हो त भन्दाखेरि ओली बाहेकको सारा कम्युनिस्टहरु एक ठाउँमा हुने एमाले पनि उहाँले स्वीकारेछ तर ओली स्वीकारे छैन त्यसले गर्दाखेरि मलाई लाग्छ ओलीजीलाई चाहिँ उहाँले एकचोटी चाहिँ अप्ठ्यारोमा नपुर्याइकन त्यहाँबाट चाहिँ कार्यकर्ताहरुलाई नभगाइकन एमालेबाट कार्यकर्ताहरु भगाएर फेरि आफूमा लिएर आउने हो नि त किनभने यताका चाहिँ कार्यकर्ता उता कार्यकर्ता यता गरेर नि पार्टीहरु एक्जिस्ट भएका हुने त विशेष गरेर कम्युनिस्ट पार्टीहरु तर एक धक्का ओलीलाई चाहिँ दिन सकिन ती कार्यकर्ता तितिरबितिर भएर संरक्षणको लागि आउँछन् भन्ने खालको चाहिँ पक्कै पनि उहाँको बुझाइ छ त्यसले गर्दाखेरि मलाई लाग्छ एक धक्का चाहिँ यो सरकार चाहिँ जानी नजानी स्थिति भन्दा पनि एक धक्का दिनु भयो भने चाहिँ मलाई लाग्छ नेपालमा सुशासनको एउटा प्रक्रिया पनि रहन्छ र त्यसपछि गएर चाहिँ पुष्प कमल दाहाल प्रचण्डजी माओवादी र कम्युनिस्टको नाममा त एक्जिस्ट नै गर्न सक्नुहुन्न अबको चाहिँ फर्दर पोलिटिकल लाइफ चाहिँ उहाँले चाहिँ समाजवादी केन्द्र मार्फत चाहिँ त्यहीबाट नै चाहिँ हिजोको जस्तो चाहिँ जुन नेकपा भनेको थियो त्यो नेकपा बनाउने जस्तो चाहिँ लाइनमा हिड्नु भएको छ र त्यसैका लागि पनि कम्ती भने यतापटि कसलाई कारबाही गर्ने भनेर चाहिँ त्यो कारबाहीको लिस्ट पनि चाहिँ उहाँ बोकेर हिँडिरहनु भएको छ र मलाई लाग्छ कुनै न कुनै दिन चाहिँ यी प्रक्रियाहरु चाहिँ अगाडि बढ्छन् ओलीलाई दिने धक्का भनेको चाहिँ के ओलीलाई दिने धक्का भनेको भ्रष्टाचारकै केसमा उहाँलाई हाल्ने हो जस्तो कस्ता केसहरु तपाईं ती गिरिबन्धु टी स्टेटको चाहिँ फाइल मात्र बाहिर खोल्नुस् न त्यहाँबाट के देखिन्छ त्यहाँ भित्र धेरै ठूलो चाहिँ नकाराहरु देखिन्छन् एमाले नेतृत्वको विशेष गरी एमाले नेतृत्वको यो जुन ओलीजीको 3 वर्षको शासनकाल हो नि 3.5 वर्ष उहाँ हो 6 महिना त उहाँ चाहिँ विभिन्न चाहिँ यही संसद विघटन देखि लिएर चाहिँ यसमा उसमा चाहिँ अल्झिरहनु भयो 6 महिना चाहिँ खास कति काम गर्नु भयो थाहा भएन तर त्यो भन्दा चाहिँ अगाडिको 3 वर्षको ओलीजीको शासन भनेको के हो भने त्यति बेढङ्गको शासन चाहिँ नेपालको हिस्ट्रीमा कुनै पनि प्राइम मिनिस्टरले गरेन होला भोलि आज एकदम बडो उसका साथ भन्नुपर्ने हुन्छ निर्ममताका साथ भन्नुपर्ने हुन्छ ओलीजीमा चाहिँ त्यस्तो खालको अहंकार आयो कि अब मेरो झण्डै दुई तिहाई हुँदाखेरि कसैले केही गर्न सक्दैन मैले जे गरे नि हुन्छ भनेर चाहिँ त्यो जे गर्दै जानु भएको छ नि त्यहाँ भित्र धेरै कुकृत्यहरू भएका छन् र त्यो कुकृत्यहरूले ओलीजीलाई चाहिँ आज पनि चाहिँ पछ्याको पछ्याइ छ किनभने पुष्प कमल दाहाल प्रचण्डले एउटा चाहिँ कदम अगाडि चाल्ने बित्तिकै पहिलो धक्का उहाँलाई लाग्छ त्यो मैले भुटानी शरणार्थी त्यस्तै अब गिरिबन्धु टी स्टेट फाइल मात्र खोल्दैन वाइड बॉडी फाइल मात्र खोल्दैन वाइड बॉडी को फाइल प्याक गरेर त ओलीजीले हो नि त किनभने संसदीय समितिहरुले चाहिँ यसमा भ्रष्टाचार भएको छ भनेर प्रतिवेदन दिइसकेपछि त्यहाँबाट अर्को चाहिँ छानबिन समितिले के गर्ने भनेर चाहिँ तत्कालीन प्रतिपक्षी नेता शेरबहादुर देउवासँग सरसल्लाह गरेर त्यसलाई गुपचुप गराइदिनु भयो त्यही मात्र उठाइदिए पनि चाहिँ ओलीजीलाई काण्ड पुग्छ गिरिबन्धु टी स्टेट उठाइदिए पनि काण्ड पुग्छ ऐनमै नभएको व्यवस्था ऐनलाई संशोधन गरेर फेरि गोकर्ण रिसोर्टदेखि लिएर चाहिँ तपाईको चाहिँ तीहरु ओम्नी के अरे यो एथी होल्डिंग्सलाई चाहिँ जुन दियो धेरै छन् त्यति मात्र पाथिभारा देखि अब यो लटअप त्यो 3 वर्षको कार्यकालमा चाहिँ यति धेरै चाहिँ तपाईको अनियमितताहरू भएका छन् यति धेरै भ्रष्टाचारहरू भएका छन् कि पुष्प कमल दाहाल प्रचण्डले ती नस पकडेको हो त्यो नस पकडेर पुष्प कमल दाहाल यसरी खेलिरहनु भएको छ र आज यदि नेपालको राजनीतिमा यदि कोही सबैभन्दा दबावमा छ भने चाहिँ ओलीजी नै दबावमा हुनुहुन्छ र आजको नेपालको राजनीतिमा यदि कोही प्रखर रूपमा चाहिँ प्रस्तुत हुन्छ त ओलीजी नै प्रस्तुत हुनुहुन्छ बडो कन्ट्राडिक्सनको छ यस्तो भइरहँदा कतिपयले के भनिरहेका छन् भने जस्तो नेकपा मालेको नेतृत्व विशेष गरी केपी शर्मा ओली पछिल्लो समयमा दरबार राजा पूर्व राजाका प्रति जसरी आक्रामक बन्दै गइरहनु भएको छ त्यो आक्रामकता भनेको चाहिँ नजिक हुने एउटा चाहना हो भनेर पनि केहीले भनिरहेका छन् र कतै ज्ञानेन्द्र शाह र केपी शर्मा ओली एक छमा कुनै न कुनै ढंगले उभिन पनि सक्छन् है अब भन्नेहरू पनि छन् तपाई के भन्नुहुन्छ यसमा चाहिँ ओलीजीको एउटा चाहना पक्कै पनि हो राइटिस्ट पोलिटिक्स गरेर चाहिँ आफू एक्जिस्ट हुन्छु अब किनभने यो चलन चल्तीको र चाहिँ यो अहिलेको चाहिँ परिपाटीबाट चाहिँ म एक्जिस्ट गर्दिन नेपालको पोलिटिक्समा भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ त्यसले गर्दाखेरि उहाँले राइटतिर चाहिँ राइटिङतिर जान खोजेको चाहिँ धेरै पहिलेदेखि नै हो चाहे त्यो राम मन्दिरका कुरा हो चाहे चाहिँ जलहरीका कुरा हुन् उहाँले त एउटा दिन खोज्नु त उहाँको पोलिटिक्स मात्रै हो फेरि उहाँले गर्ने केही पनि होइन राइट विङ्सलाई उहाँले भोग्ने पनि होइन जस्ट फर पोलिटिक्स गर्ने अथवा पपुलिस्ट एजेन्डा चाहिँ लिएर आउने र पपुलिस्ट एजेन्डाबाट चाहिँ फेरि स्थापित हुन्छु भन्ने उहाँको चाहिँ चाहना हो जुन कुरा चाहिँ सम्भवै छैन कहिले दरबार हत्याकाण्डको विषय निकालेर हैन कहिले यी सबै पपुलिस्ट पूर्वराजा ज्ञानेन्द्र शाह प्रति अन्य कुनै माध्यमबाट हैन अन्य कुनै विषयमा चर्को रूपमा प्रस्तुत भएर उहाँले जे गरिरहनु भएको छ नि यसलाई चाहिँ राजा र ज्ञानेन्द्र शाह र केपी शर्मा ओली का बीचको त्यो नजिक हुने एउटा मेलो भनेर बुझ्न सकिन्छ या कुन रूपमा बुझ्न सकिन्छ हैन यस्तो हो यो के हो भन्दाखेरि यो पोलिटिकल स्टन्ट हो यो ओलीजीको चाहिँ के हो भन्दाखेरि चाहिँ राजनीतिक आतिशबाजी हो यो मैले एउटा कुरा के स्पष्ट चाहिँ आम नागरिकदेखि लिएर चाहिँ मैले सबैलाई के कुरा चाहिँ आज मैले भन्नुपर्छ भन्दाखेरि नेपालमा चाहिँ राजा त्यसको रिभिजिट यी भन्ने कुराहरु चाहिँ अब प्राय ती टुंगेका कुरा हुन् किन पनि भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ जुन प्रक्रियाबाट चाहिँ राज संस्थाको अन्त्य गरियो जसरी चाहिँ दरबार हत्याकाण्ड भयो त्यसको जग र त्यसपछि गएर ६२-६३ को आन्दोलन र यहाँसम्म आइसक्दै गर्दाखेरिमा र हिजोसम्म चाहिँ राजाको चाहिँ जुन अन्तर्राष्ट्रिय समुदायसँगको चाहिँ जुन तहको कन्फ्रन्टेशन्सहरु हो त्यो सबैका परिणामहरुलाई चाहिँ हेर्दै गर्दाखेरिमा चाहिँ राजालाई जसरी फालिएको थियो त्यसर्थ राजा रिभाइभ हुने भन्ने कुरा चाहिँ त्यो सम्भवै छैन र राजाको बारे राजासँग चाहिँ नजिक भएर चाहिँ पोलिटिक्स जोगाउँछु भन्ने खालको कुरा पनि होइन। त्यो एउटा ओलीजीले गर्न खोजेको के हो भने पपुलिस्ट एजेन्डा पक्रिन खोज्नु भएको हो। त्यो पपुलिस्ट एजेन्डा पक्रिने क्रममा चाहिँ आज चाहिँ वास्तवमा भन्यो भने चाहिँ राष्ट्रस्थ मान्नेहरु पनि नेपालमा अथवा राइटिङ गो पोलिटिक्स मान्नेहरु कम्तीमा 20% पपुलेसन छ। तपाईले त्यो पपुलिस्ट कुरा पपुलिस्ट एजेन्डा त्यो समाति राख्नु भएको छ भनेर भन्नुभयो नि ओलीले। जस्तो दरबारकै सन्दर्भमा कुरा गर्दा उहाँले दरबार हत्याकाण्ड चाहिँ तत्कालीन युवराज दिपेन्द्रले होइन, त्यसमा चाहिँ अर्को आफन्तै कोही भनेर उहाँले ज्ञानेन्द्र शाहतिर इङ्गित गर्नुभयो भनेर केहीले भने, त्यो रूपमा विश्लेषण गरे। अब त्यो विषयले ओलीको पपुलारिटी के बढाउला र हैन बढाइराछ हैन? ओलीजीले वीरेन्द्रको सिम्प्याथी लिन खोज्नु भएको। उहाँले चाहिँ ज्ञानेन्द्र शाहको चाहिँ कुराहरु उहाँले त स्पष्ट के हो भन्दाखेरि चाहिँ दिपेन्द्रलाई हैन भनेर भन्नुभयो नि त। दिपेन्द्र हैन भनेपछि हो कसले त? उहाँले अन्ततिर पनि ताकिरहनु भएको छ। उहाँलाई जसरी चाहिँ 3.5 वर्षमा अदालतले फाल्यो नि त्यो शक्तितिर पनि उहाँले इङ्गित गरेको हो। त्यो शक्ति भन्ना चाहिँ कुन? धेरै छन् त्यसमा। जस्तो हैन विशेष गरेर चाहिँ तपाईको चाहिँ आजको चाहिँ शासन सत्ता, आजको संविधान, आजको राजकीय व्यवस्था, आजको अदालत, आजको कर्मचारी तन्त्र आज कसको पकड र प्रभावमा छ? वेस्टर्नहरुको पकड र प्रभावमा छ। उहाँले त्यतातिर पनि संकेत गर्न खोज्नु भयो र उहाँ एनीवे चाहिँ पपुलिस्ट एजेन्डा बोक्नलाई चाहिँ खोजिरहनु भएको छ, त्यो पाइरहनु भएको छैन। र उहाँको आगमन उहाँको उदय पनि पपुलिस्ट एजेन्डाबाट नै भएको हो। भारत विरोधी चाहिँ राष्ट्रवादबाट चाहिँ उहाँ स्थापित हुनुभएको, त्यत्रो ठुलो जनमत पनि लिएर आउनुभयो। पछि गएर भारतसँगको चाहिँ उहाँको सम्बन्ध छरपष्ट भइसकेपछि त्यो एजेन्डा सकिएको, त्यसपछि अब नयाँ एजेन्डा खोज्दै हुनुहुन्छ र मलाई लाग्छ अब नयाँ एजेन्डा उहाँले पाउनुहुन्न। अब त्यो नयाँ एजेन्डा कसले पाइरहेको छ यति बेला? अहिले त्यो नयाँ एजेन्डा भनेको त्यो पपुलिस्ट एजेन्डा भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भयो, अनि बालन शाहजी भयो, अथवा अब नयाँ शक्तिले चाहिँ त्यसलाई चाहिँ पक्रिँदैछन्। अब त पपुलिस्ट एजेन्डा भनेको के हो त भन्दाखेरि चाहिँ नेपालमा व्याप्त भ्रष्टाचार छ। भ्रष्टाचारलाई चाहिँ हामी न्यूनीकरण गर्छौं, भ्रष्टाचारलाई हामी उन्मूलन गर्छौं भनेर चाहिँ यदि चाहिँ कुनै पनि पार्टी चाहिँ चुनावमा जान्छ भने त्यो पपुलिस्ट एजेन्डा हो। त्यो पपुलिस्ट एजेन्डा बोक्ने भनेको अब ओलीजीले बोकेर त कोही पत्याउनेवाला छैनन्, देउवाले बोकेर पनि पत्याउनेवाला छैनन्, दाहालले बोकेर पनि पत्याउनेवाला छैनन्। अब यी चाहिँ नयाँ चाहिँ शक्तिका चाहिँ नयाँहरूले बोक्दै हेर्दाखेरि हो कि भनेर चाहिँ पिपुलले त्यो पपुलिस्ट एजेन्डालाई चाहिँ समर्थन गर्ने स्थिति छ। त्यो भएकोले ओलीजी त्योभन्दा अगाडि नै अरू कुनै पपुलिस्ट एजेन्डा हुन्छ अथवा राइट विङको पोलिटिक्स हुन्छ। अब जस्तो भनौँ न संविधान संशोधनको कुराहरू, संविधान संशोधन कुन कुन मुद्दामा गर्ने भनेको त छैन नि त। संविधान संशोधन भोलि ओलीजीले के भन्नु भने यो देश हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर एउटा हिन्दूको एजेन्डा बोकेर पनि हिँड्न सक्नुहुन्छ। त्यो चाहिँ त्यो अर्को पपुलिस्ट एजेन्डा हुन्छ, किनभने उहाँ हिन्दू धर्म बोक्ने त होइन। उहाँले त के भने राजनीति गर्नको लागि चाहिँ त्यो हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ त्यो पपुलिस्ट एजेन्डा चाहिँ बोक्न सक्नुहुन्छ। त्यसले गर्दा ओलीजीले आज पपुलिस्ट एजेन्डा खोजिरहनु भएको छ। र सरकार परिवर्तन गरौँ भन्दाखेरि काङ्ग्रेस मान्दैन होइन? काङ्ग्रेसलाई प्रधानमन्त्री दिँदाखेरि पनि काङ्ग्रेस चाहिँ सरकार परिवर्तन गर्न चाहिरहेको छैन भने काङ्ग्रेसलाई नै कति डिफेन्सिभ बनाइसक्नु भएको छ पुष्पकमल प्रचण्डले भन्ने कुरा त्यहीबाट स्पष्ट हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ जुन नेपालको राजनीतिको चाहिँ गोलचक्कर छ नि, यो गोलचक्कर भनेको चाहिँ के हो त भन्दाखेरि रोइजी काम गरेन, यो प्रणाली पनि काम गरेन। मैले हिजोसम्म के भन्थेँ पात्र खराब हुन्, प्रणालीमा त खासै के हुन्छ भन्ने मलाई लाग्थ्यो, तर म एउटा कुरा के निष्कर्षमा पुगेँ, यो प्रणालीबाट चाहिँ हामी कहीँ पनि पुग्दैन। अब कस्तो प्रणाली भनेर अर्को कुनै कार्यक्रममा हामी विस्तृतमा कुरा गरौँला। हामी कुराकानीको अन्त्यतिर छौँ। जस्तो तपाईँले पपुलिस्ट एजेन्डाको कुरा गरिरहँदा र त्यो पपुलिस्ट एजेन्डा भनेको चाहिँ यति बेला रासोपाले बालिनहरूले बोकिरहेछन् भनेर भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पछिल्लो पटक चितवनबाट सांसदमा निर्वाचित भएको 100 दिनका अवसरमा उहाँले जे जे घोषणा गर्नुभयो त्यसका विषयमा एकैछिन कुरा गरौँ है। रासोपा सभापति रवि लामिछानेले आफू सांसदमा पछिल्लो पटक निर्वाचित भएको 100 दिनका अवसरमा उहाँले जे जे घोषणा गर्नुभयो नि हैन, 100 जना नेपाली जो विदेशमा काम गरिरहेका नेपालीलाई रोजगारीका लागि त विज्ञापन खुला गर्नेदेखि लिएर ब्लू बस सञ्चालन गर्नेदेखि लिएर अरू अरू जे जे घोषणा गर्नुभयो, यसबारे तपाईँको टिप्पणी चाहिँ के छ? होइन, म काम पनि गर्न सक्छु है भन्ने कुरा एउटा सन्देश दिन खोज्नु भएको। गर्न सक्नुहुन्छ त्यो काम। रवि लामिछानेले जे गर्नुभयो ठिक गर्नुभयो, त्यो ठिक छ। अब गर्ने नै त्यही हो। तपाईले के हो भन्दाखेरि चाहिँ विदेश गएकाहरुलाई चाहिँ एउटा रोजगारको चाहिँ स्थिति निर्माण गर्ने हो नेपालमा चाहिँ लगानीको चाहिँ वातावरण निर्माण गर्ने हो र लगानी मार्फत चाहिँ हामीले रोजगार चाहिँ र उत्पादन बढाउने हो त्यसका लागि चाहिँ अब उहाँले चाहिँ जुन स्किमहरु दिइरहनु भएको छ त्यो स्किमहरु भनेको चाहिँ वास्तवमा आवश्यक स्किमहरु हो अब उहाँले त्यसलाई गर्न पनि सक्नुहुन्छ किनभने उहाँका चाहिँ उहाँको नेटवर्कमा भएको चाहिँ त्यस्ता खालका चाहिँ घरानाहरु भनौं न ठूला घराना त के छ मलाई थाहा छ साना घराना प्रशस्त मात्रामा भएको मलाई थाहा छ देशव्यापी नै भएको थाहा छ 100 जनालाई उहाँले चाहिँ जहाँ पनि रोजगारी दिन सक्नुहुन्छ तर रवि लामिछानेले त्यो 100 जनाका लागि रोजगारीको अन्तर्राष्ट्रिय विज्ञापन हैन गर्दै गर्दा केले चाहिँ खिसेटिउरी गरिराछन् के त्यो बेला का विदेशबाट आएर उहाँले जति तलब अफर गर्नु भएको छ त्यो तलबमा काम गर्छन् हैन यो स्टन्ट को नि हद हुन्छ नि भनेर भनिराछन् त्यो एउटा कुरा के भने हामीले त्यो स्टन्टिङ भनेर भनिराछन् रवि लामिछानेले चाहिँ आफू जित्ने होला त्यो भन्दा अरु त के नै भन्दा प्रत्यक्षमा 7 समानुपातिकमा 10 लाख भोट ल्याउँछ कसैले परिकल्पना गरेको थियो अब स्टन्टिङ होइनन् यो के भने नेपालको राजनीतिको प्याराडाइम शिफ्ट भइरहेको छ त्यसले गर्दाखेरि रविजीहरुले आफूलाई जुन पपुलारिटी उहाँहरुले गेन गरेको हो नि उहाँहरु त खास गरी भ्रष्टाचारीहरुको चाहिँ के गर्छु भनेर नै आएको हो नि त त्यसले गर्दाखेरि उहाँहरुले त्यो चाहिँ पपुलारिटीलाई एक्जिस्ट गर्नको लागि पनि कम्तिमा थप अर्को चाहिँ उहाँहरुले कार्यक्रम दिनुपर्ने जरुरी हुन्छ उहाँहरुले त कार्यक्रम दिदै गर्दाखेरि जति अफर गर्नु भएको छ आउँछन् भोलि काम गर्नलाई त्यो ब्लू बस सञ्चालन उहाँले जो निशुल्क सञ्चालन गर्नु हो सञ्चालनको घोषणा गर्नु हो त्यसको पनि खिसेटिउरी भइराछ जसरी एकपछि अर्को उहाँले गरिरा कामहरुको केहीले समर्थन गरेछन् समर्थन गर्नेहरु प्रशस्तै छन् केही भन्दा पनि र विरोध गर्ने खिसेटिउरी गर्ने पनि त्यतिकै देखियाछन् हैन हुन्छ त्यो दुईटैतिर हुन्छन् अब रविजीले मलाई लाग्छ त्यो परफर्मेन्स चाहिँ गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ किन भन्दाखेरि उहाँको बाध्यतात्मक स्थिति छ अब उहाँले त्यही परफर्मेन्स पनि गर्नु भएन भने चाहिँ न भ्रष्टाचार न्यूनीकरण गर्न सकिस हामीले त जिताएर पठाएको हो नि त्यसपछि त गर्दै जान्छ उहाँको त्यो भएको कारणले उहाँले गर्नुपर्ने बाध्यतात्मक स्थिति भएकोले चाहिँ गरम भन्दा चाहिँ गर्न सकिन्छ तपाई नि जसले रवि लामिछानेलाई यति बेला पनि स्टन्टबाज भनेर भनिराछन् नि उनीहरुलाई के भन्न चाहनुहुन्छ हैन स्टन्टबाज त रवि लामिछाने जी भन्दा अहिलेको चाहिँ मूल प्रवाहका चाहिँ जुन नेतृत्व छ ती स्टन्टबाजका रुपमा आए कसरी त्यो चाहिँ यथार्थमा आएकै छैन नि त एउटा घटना चाहिँ तपाईको एउटा काण्ड आउने बित्तिकै चाहिँ तीनटा शीर्ष नेतृत्व किन एक ठाउँमा बस्नु पर्ने के त्यस्तो लोकतन्त्रमा चाहिँ समस्या आयो के त्यस्तो संविधानमा समस्या आयो त्यसले गर्दाखेरि समस्या उहाँहरुको चाहिँ व्यक्तिगत जीवनमा आयो त्यसकारण चाहिँ कुनै पनि चाहिँ तपाईको चाहिँ राष्ट्रमा चाहिँ नेता बलियो नेतै मात्रै बलियो भए पनि त्यो राष्ट्र कमजोर तब कुनै पार्टीमा पार्टीको नेता बलियो भने त पार्टी कमजोर भएर गएको हुन्छ त्यसैले यो चाहिँ के हो भन्दाखेरि नेताले जितेको देश र नेताले जितेको र चाहिँ देशले हारेको यो जुन अवस्थाहरु छन् त्यसमा चाहिँ यस्ता स्टन्टबाजहरुका चाहिँ जुन कुराहरु चाहिँ यहाँले चाहिँ उक्काउनु भयो त्यो स्टन्टबाजी मात्रै होइन केही रियालिटी पनि छ हामीले एकहोरो चाहिँ कसैलाई खेद्न पाए भनेर खेदिरहनु पर्ने जरुरी छैन किन भन्दाखेरि चाहिँ बेला परिस्थितिले गर्दाखेरि चाहिँ त्यो खालको स्थिति नरहेको होइन भने त्यो एउटा चाहिँ रवि लामिछाने जी मात्र हैन त्यो एउटा होल टिमलाई नै हेर्नु भयो भने चाहिँ त्यहाँनेर आश गर्ने ठाउँ छ त्यसप्रति केही गरौँ भन्ने भावनाका चाहिँ केटाकेटीहरु त्यहाँनेर छन् त्यसले गर्दाखेरि चाहिँ त्यो युवाहरुलाई चाहिँ त हामीले त विश्वास त गर्नै पर्ने हुन्छ त्यसमा स्टन्टबाज भनेर चाहिँ हामी पन्छिनु चाहिँ हुँदैन उनीहरुमा चाहिँ ऊर्जा छ त्यो ऊर्जालाई प्रयोग गर्ने हो कुरामा एकदम रवि लामिछानेजीको आजको चाहिँ पार्टी चाहिँ राजनीतिमा हेर्दै गर्दाखेरिमा चाहिँ रवि लामिछानेजीको चाहिँ सबैभन्दा कान्छो पार्टी हो उमेरका हिसाबले भने 50 वर्ष मुनिका मात्रै छन् र तपाई देशका लागि चाहिँ 50 वर्ष मुनिकाले हो काम गर्ने भनेको चाहिँ जस्तो विश्वेश्वर प्रसाद कोइराला चाहिँ 50 मुनि प्रधानमन्त्री भएकोले उहाँले भिजिबल चाहिँ काम गर्न चाहिँ पाउनु भयो र चाहिँ यदि 60-70 वर्षको भन्दा विश्वेश्वर प्रसाद कोइराला नि गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो त्यसमा उमेर पनि एउटा इम्पोर्टेन्ट हो त्यो जोश जाँगर पनि एउटा इम्पोर्टेन्ट त्यो कान्छो पार्टीका चाहिँ युवाहरुले गर्न खोज्दै गर्दाखेरिमा चाहिँ कम्तिमा पनि हामीले स्टन्टबाज मात्रै नभनेर चाहिँ उनीहरु कम्तिमा पनि हामीले सोच्नु भन्दा नि फरक ढंगबाट पनि उनीहरुले सोचेका हुन सक्छन् है भनेर पनि हामीले बुझ्नु पर्ने हुन्छ उहाँहरु जो मिशन 2084 भनेर लागिरहनु भएको छ 2084 मा नि राष्ट्रिय स्वतन्त्र पार्टी को अवस्था तपाई कस्तो देख्दै हुनुहुन्छ संसदमा त्यो निकै अग्लो देख्नुहुन्छ या अहिलेको भन्दा अलि अगाडि देख्नुहुन्छ अहिलेकै जस्तो देख्नुहुन्छ कस्तो देख्नुहुन्छ एउटा कुरा त मैले 2084 को चुनावले विचित्रको हुन्छ भन्ने कुरा मैले अनुमान गरेछु विचित्रको हुन्छ त्यो भने चाहिँ हामीले जुन आजमसन सुरु गर्छौं नि त्यो आजमसन भन्दा फरक ढंगबाट नेपाली पीपल आइसकेको छ त्यसले गर्दाखेरि हाम्रा एजेन्सनहरु हामी चाहिँ काठमाडौँको चाहिँ एउटा कफी हाउसमा बसेर चाहिँ गरिने गफ र तपाईको आज गाउँको चाहिँ चिया पसलमा बसेर गरिने गफमा चाहिँ आकाश जमिनको फरक छ त्यसले गर्दाखेरि त्यो विचित्रको हुनु भन्छ कि पीपलको चाहिँ जुन मेन्टालिटी हो मेनस्ट्रीमको पोलिटिकल पार्टीजहरुले चाहिँ त्यो मेन्टालिटीलाई अन्डरस्ट्यान्डिङ गर्न सकेछ यिनीहरुले क्याप्चर गरिरहेका छन् बाँकी रह्यो रवि लामिछानेजीको चाहिँ कस्तो हुन्छ 2084 मा भन्ने कुराहरुमा त्यो बालेन्जीमा भर पर्छ बालेन्जीले पार्टी खडा गरेर चाहिँ अगाडि बढ्दै गर्दाको अवस्थामा त्यसपछिको प्रतिस्पर्धा भनेको फेरि बालेन्जी रविजीहरु यही नयाँ युवा चाहिँ पार्टीहरुमा चाहिँ प्रतिस्पर्धा हुने भएकोले यसै हुन्छ भनेर भन्न सकिदैन तर ए ट्रेन्ड र ए ट्रेडिसन चाहिँ रहिरहेको अवस्थामा चाहिँ 2084 को चाहिँ चुनावमा भनेको चाहिँ रवि लामिछानेको पार्टी भनेको चाहिँ मोरलेस 75 देखि 80 सिटको एक नम्बरको पार्टी हो हुन्छ आजको लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो धेरै धन्यवाद आलाई हस यहाँले जुन मौका दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौं विश्लेषक डाक्टर उद्धव सिग्देलसँग उहाँसँगको यो कुराकानी सँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यही सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नु होला नमस्कार